हेलो साथीहरु नमस्ते स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा र आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग YouTube भिडियोको लागि सबभन्दा बेस्ट टाइटल र ट्रेन्डिङमा रहेको टाइटलहरु चाहिँ कसरी राख्ने भन्ने कुरामा चाहिँ केही मेरो मैले जानेको कुराहरु भन्न गइरहेको छु जसले गर्दाखेरि नयाँ युट्युबरहरुको लागि चाहिँ मद्दत पुग्ने छ भन्ने मलाई लागेको छ। YouTube च्यानलमा जब हामी भिडियो हाल्छौं हैन टाइटलले एकदम ठूलो भूमिका खेल्छ जसले गर्दा चाहिँ हाम्रो च्यानललाई हाम्रो भिडियोलाई चाहिँ भाइरल गराउन वा च्यानल ग्रो गर्न चाहिँ धेरै ठूलो मद्दत गर्छ। त्यसैले हामीले एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ टाइटल पनि हो हैन र आजको यस भिडियोमा चाहिँ यस्तै राम्रो खालको छिटो भाइरल हुने सबै मान्छेले चाहिँ टाइटल हेर्न बित्तिकै भिडियो हेर्ने त्यो चाहिँ कसरी बनाउने र टाइटल कसरी खोज्ने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई केही मैले जानेको सल्लाहहरु दिन गइरहेको छु। र साथीहरु पहिलोचोटी मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला र सब्स्क्राइब गरिसक्नु भएको छ भने भिडियो लाइक गर्न नबिर्सिनु होला र आफ्नो साथीभाइहरुसँग नि शेयर गर्नु होला। यति भन्दै अहिलेको भिडियो सुरु गरौँ। साथीहरु हामी जब YouTube च्यानल क्रिएट गर्छौं र भिडियोहरु अपलोड गर्न थाल्छौं अपलोड गर्दाखेरि सबभन्दा सुरुमा त्यहाँ टाइटल हाल्ने ठाउँ आउँछ हैन। टाइटल भनेको साथीहरु एकदम इम्पोर्टेन्ट पोइन्ट हो युट्युबको लागि। अब हामीले हेर्ने गर्छौं हैन पत्रपत्रिकामा पनि टाइटल यस्तो खतरा लेखेको हुन्छ हैन तल कन्टेन्टमा जेसुकै होस् हैन माथि टाइटलले चाहिँ मान्छेले एट्र्याक्ट गर्छ। जब मान्छेको टाइटल चाहिँ खतरा छ मान्छेहरूले तल भएको बडीहरु तलको चाहिँ मेन पेज चाहिँ पढ्न थाल्छन्। टाइटलै यस्तो चीज हो जसले गर्दा चाहिँ भ्युअर्सहरु तान्न धेरै ठूलो मद्दत गर्दछ। टाइटलमा चाहिँ दम छैन टाइटलमा चाहिँ कुनै पावरै छैन भने मान्छेहरूले त्यो वास्तै गर्दैनन्। त्यही भएर जहिले पनि हामीले चाहिँ टाइटलमा चाहिँ धेरै फोकस गर्नुपर्छ हैन। यस्तो तरिकाले टाइटल लेख्नुस् जसले गर्दा चाहिँ भ्युअर्सहरुले त्यो भिडियो हेर्नलाई चाहिँ उत्साहित होस् तपाईको भिडियो चाहिँ एकचोटी उनीहरुले हेरुन्। त्यही भएर टाइटल चाहिँ जहिले पनि खतरा राख्नुपर्छ र म तपाईहरुलाई यो भिडियोमा देखाउँछु पनि हैन टाइटल कसरी सर्च गर्ने र टाइटललाई चाहिँ कुन तरिकाले युज गर्ने भन्ने बारेमा। त्यही भएर यो भिडियो चाहिँ पुरा हेर्नुस् र सिकाउन खोजेको कुराहरु सिक्नुस् जसले गर्दा चाहिँ तपाईको भिडियोलाई एकदम ठूलो फाइदा गर्छ भन्ने मलाई लागेको छ। र साथीहरु अब म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनमा लग्छु हैन तपाईले मोबाइल कम्प्युटर जुनैबाट पनि गर्न सक्नुहुन्छ र सजिलोको लागि चाहिँ म तपाईलाई मोबाइलबाट चाहिँ देखाउँछु र यो तरिका अपनाउनुस् तपाईको भिडियो चाहिँ छिटो नै भाइरल हुन्छ। साथीहरु अहिले तपाईहरु मेरो मोबाइलको स्क्रिनमा हुनुहुन्छ हैन तपाईले चाहिँ यो तरिका ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ डेस्कटपबाट पनि गर्न सक्नुहुन्छ। तर मैले चाहिँ मोबाइलबाट गर्नुको कारण भनेको धेरै साथीहरुले चाहिँ अब मोबाइलबाटै युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ हैन त्यसैले सजिलो होस् भनेर चाहिँ मैले योबाट गरेको। र साथीहरु हामी सबैलाई थाहा छँदैछ युट्युब पनि एउटा सर्च इन्जिन हो हैन। गुगलको क्रोम चाहिँ गुगल चाहिँ अब सबभन्दा नम्बर 1 मा आउँछ र हामीले चाहिँ आजको मद्दत भनेको हेल्प भनेको चाहिँ गुगल क्रोमबाटै लिने हो है। गुगलमा अब हाम्रो भिडियोको लागि टाइटल सर्च गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको सबभन्दा सुरुमा चाहिँ हाम्रो भिडियो चाहिँ कुन क्याटेगोरीमा छ हैन। अब फर एक्जाम्पल हामीले अब रेसिपीको बारेमा हाम्रो भिडियो बनाएको छौं भने केक कसरी बनाउने भन्ने बारेमा हामीले भिडियो बनाएको छौं भने अब गुगलमा गएर हाउ टु मेक केक भन्ने चाहिँ सर्च गर्ने हैन। अब फर एक्जाम्पलको लागि है यो चाहिँ तपाईको जुन क्याटेगोरी छ त्यो अनुसारको चाहिँ तपाईले सर्च गर्न सक्नुहुन्छ। अब हाउ टु मेक केक भनेर सर्च गर्न बित्तिकै तल गुगलले चाहिँ 3टा सजेस्ट गर्दैन हाउ टु मेक केक। अब सबैभन्दा धेर कुन टपिक सर्च गरिएको छ गुगलले चाहिँ जब हामीले आदि टाइप गरिसक्छौं उले आफै सजेस्ट गरिदिन्छ र सजेस्ट गर्दा सबभन्दा नम्बर 1 मा कुन आउँछ त्यो चाहिँ संसारभरि सबभन्दा धेर सर्च गरिएको कुरा हुन्छ। त्यही भएर हामीले चाहिँ सर्च गर्दाखेरि फर्स्टमा गुगलले जुन सजेस्ट गर्छ त्यसलाई चाहिँ कपी गरेर आफ्नो भिडियोको टाइटल बनाउने र लास्टमा ब्र्याकेटमा चाहिँ हामीले मोडिफाई गर्ने। अब हाउ टु मेक केक एट होम आयो हैन एट होम भन्ने गुगलले आफै सर्च गर एट होम यस्तो गरेपछि अब अझै तल गुगलले चाहिँ के सजेस्ट गर्दै भने विदाउट ओभन हैन इन ओभन विदाउट एग हो यस्तो चाहिँ सजेस्ट गरिदिन्छ।
अब तपाईहरुलाई तपाईको भिडियोको कुन हैन के क्याटेगोरी छ त्यो अनुसारको चाहिँ यसरी सर्च गर्नुस् अनि गुगलले जब सजेस्ट गरिदिन्छ त्यसलाई त्यो टाइटललाई चाहिँ कपी गर्नुस् हैन। यसरी जब तपाईले कपी गरेर आफ्नो भिडियोको टाइटलमा राख्नुहुन्छ त्यसपछि ब्र्याकेट भित्र चाहिँ अब अरु तपाईको आफ्नो वर्ड्सहरु लेख्नुस्। अब सपोज एक्जाम्पलको लागि आफ्नो वर्ड्सहरु लेख्न सक्नुहुन्छ जसले गर्दा चाहिँ तपाईको आफ्नो टाइटल चाहिँ चिन्न सजिलो होस् हैन। यसरी चाहिँ तपाईले आफ्नो भिडियोको लागि टाइटल सर्च गर्न सक्नुहुन्छ र गुगलले सजेस्ट गरेको चाहिँ लाउन सक्नुहुन्छ। र यो जब टाइटल तपाईले कपी गरेर पेस्ट गर्नुहुन्छ त्यही टाइटललाई चाहिँ तपाईले डिस्क्रिप्सन बक्समा पनि लेख्नुस् हैन अनि तल ट्यागमा पनि हाल्नुस्। अनि सेकेन्ड थर्ड फोर्थ फिफ्थ जति पनि गुगलले सर्च गर्छ त्यो सबैलाई कपी गरेर डिस्क्रिप्सन बक्समा चाहिँ किवर्ड भनेर तल चाहिँ पेस्ट गरिदिनुस् अनि तल ट्यागमा पनि पेस्ट गरिदिनुस्। अनि यति मात्रै नभएर भित्र अब सबैभन्दा नम्बर 1 को ट्याग तपाईले खोल्नु भयो नि खोलिसकेर अलिकति तल जाँदाखेरि पिपुल अल्सो एक्स भन्ने यो टपिक आएको हुन्छ। यो पनि तपाईको यो जुन हेडिङ छ हैन यसलाई पनि कपी गरेर किवर्डमा लेख्नुस् र तल ट्यागमा पनि हाल्नुस्। यसले गर्दा चाहिँ जब तपाईको टाइटलहरु सर्च गरिन्छ तपाईको ट्याग र किवर्डमा चाहिँ म्याच भएर तपाईको भिडियोलाई पनि युट्युबले चाहिँ सर्च गर्नेको स्क्रिनमा चाहिँ डिस्प्ले गराइदिन्छ। र यसरी साथीहरु तपाईले चाहिँ आफ्नो भिडियोको लागि बेस्ट टाइटल हैन भाइरल टाइटल अनि अर्को के भन्ने अब त्यसलाई यसरी चाहिँ सर्च गर्न सक्नुहुन्छ। र मलाई लाग्छ तपाईले यो तरिका अपनाउनु भयो भने जब मान्छेहरुले तपाईको टाइटलसँग रिलेटेड वर्डहरु सर्च गर्छन् तपाईको भिडियो पनि युट्युबले चाहिँ उनीहरुलाई सजेस्ट गरिदिन्छ र यसरी तपाईले भिडियोमा वाच टाइम प्लस सब्स्क्राइबर दुईटै गेन गर्नुहुन्छ। साथीहरु मैले तपाईलाई टिप्स शेयर गरे हैन आइडिया शेयर गरे। कति साथीहरुलाई चाहिँ लाग्न सक्छ यसले हावा बोलिरहेछ यस्तो पनि हुन्छ भनेर। तर यस्तो सानो सानो कुरामा हामीले ध्यान दिएर हाम्रो च्यानलमा चाहिँ एप्लाई गर्यौं भने हैन यस्तो कुराहरु चाहिँ एप्लाई गर्न सक्यौं भने चाहिँ हाम्रो च्यानललाई धेरै फाइदा हुन्छ। ठुलो ठुलो चेन्जहरु भनेको त्यस्तै हो हैन बिस्तारै टाइम अनुसार इम्प्रुभ गर्दै जानुपर्छ। भिडियोमा क्वालिटी हैन साउन्डको क्वालिटी त्यस्तै। तर सबैभन्दा मेन कुरो भनेको चाहिँ यस्तो सानो सानो जुन चाहिँ हामीले वास्ता गर्दैनौं यस्तो कुरामा चाहिँ ध्यान दिएन भने पनि हाम्रो च्यानल चाहिँ ग्रो हुँदैन। त्यही भएर टाइटल सर्च गर्दाखेरि गुगलको हेल्प लिनुस् हैन। गुगलले सजेस्ट गरेको वर्डहरुलाई चाहिँ आफ्नो टाइटलमा राख्नुस् र ब्र्याकेट भित्र आफूले सोचेको टाइटल लेख्न सक्नुहुन्छ हैन। अनि यसरी टेक्स्ट बक्समा डिस्क्रिप्सन बक्समा सबैमा तपाईले चाहिँ यो तरिकाले एप्लाई गर्नुभयो भने तपाईको भिडियो चाहिँ अवश्य पनि युट्युबले चाहिँ सजेस्ट गराउँछ र भ्युअर्सहरु तानिने सम्भावना धेरै हुन्छ। साथीहरु तपाईहरुलाई कस्तो लाग्यो मेरो यो भिडियो हैन मलाई लाग्छ तपाईलाई यो भिडियोले धेरै मद्दत गर्नेछ आफ्नो च्यानल ग्रो गर्नको लागि। र साथीहरु तपाईलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुस् सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस्। आउने दिनहरुमा यस्तै टिप्स एन्ड ट्रिक्सहरु लिएर आउँछु र मनमा लागेको कुराहरु कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनुस्। र आजको लागि यति। अर्को भिडियोमा हामी फेरि भेट हुने नै छौं। तबसम्मको लागि राम्रोसँग बस्नुस्। हस्त नमस्ते।